अफिसियली गुड इभिनिङ सबैजनालाई। म स्टार्ट गर्दैछु। अब ढिलो नगरिकन वी आर इन टाइम। आई थिङ्क 2-3 मिनटले ढिलो छौँ, केही छैन। टार्गेट पार्टिसिपेन्ट्स आज किन ढिलो तपाईँहरूको? स्टार्ट गरौँ, के भन्नुहुन्छ? ओके रे, ल कन्फर्मेसन आइसक्यो। र अर्को कुरा, आज पछि नै म नोटिस भन्छु, आज तपाईँहरूको फाइनान्स क्लास हुँदैन। सर एउटा प्रोग्राममा जानुभएको छ, त्यही भएर उहाँलाई आउन ढिलो हुन सक्छ। त्यही भएर म नि हल्का बढी पढाउन सक्छु है। त्यही भएर पढौँ। पढ्ने कुरामा आज मोस्ट प्रोबेबल छुट्टी नै हुन्छ होला, यदि सर आउनुभयो भने ठिक छ, तर आउने चान्स एकदमै कम छ है। ल स्टार्ट गरिहालौँ। हामी हिजो भन्दै स्टार्ट गरिरहेको थियौँ यो च्याप्टरबाट सुपर समरी भनेर। यसमा के हुन्छ भने, क्वेसन चाहिँ हामी सुपर समरी यो इक्जामको दिनको लागि हामी बनाउँदै थियो। सुरुमा जहिले नि रेसिडेन्सियल स्टेटस तपाईँहरूलाई सोध्छ भन्नाले नेपाली हो कि विदेशी हो भनेर, र यसको मार्किङ चाहिँ 2 मार्क्समा हुन्छ। र यो पालि हाम्रो इक्जाममा 2 मार्क्सकै क्वेसन थियो, यहाँबाट नै थियो। र यसमा पनि यो 182 डेजभन्दा बढीवाला थियो। एकदम सिम्पल हुन्छ, म रिभिजन गरिदिएँ हल्का। नेपाली कसलाई मान्ने भने, यो नेपाली के को लागि हामी पढ्दैछौँ भने ट्याक्स पर्पजको लागि पढ्दैछौँ, न कि हामी सिटिजनसिप दिनको लागि। हाम्रो ट्याक्स पर्पजको लागि को नेपाली को विदेशी हो भन्ने कुरा पढ्दैछौँ। र यसमा नेपालीमा के हुन्छ भने, कुनै विदेशी मान्छे यदि नेपालमा आएर 182 डेजभन्दा बढी बस्यो भने त्यसलाई हामी नेपाली मान्छौँ, र एकर्डिङली हामी के गर्छौँ भने त्यो अनुसार त्योसँग ट्याक्स लिन्छौँ। अर्को जो चाहिँ नर्मली नेपालमै बस्छ, त्यो नेपाली भइ नै हाल्यो। त्यही भएर नर्मल प्लेस अफ अबोर्डिज इन नेपाल भनेको जो नर्मली नेपालमा बसिरहेछ। अर्को छ डेप्युटेड बाई गभर्मेन्ट अफ नेपाल टु फरेन कन्ट्री। यसको मिनिङ के भयो भने, गभर्मेन्ट अफ नेपालले कुनै नेपालीलाई विदेशमा पठायो भने त्यो डिप्लोमेटिक मिसन हुनसक्छ, एम्बेसीहरूमा हुनसक्छ भने त्यो जहिले नि नेपाली मान्नु होला, यसमा कन्फ्युज नहुनु होला। र अरू पनि मैले जुन तपाईँहरूलाई रुलमा लेखाएको छु त्यसमध्ये पनि आउन सक्छ, तर अहिलेसम्म टियुले सोधेको भनेको एउटा यो पोइन्ट हो र एउटा यो पोइन्ट हो। तपाईँ ओल्ड इज गोल्डमा यो 2 पोइन्ट मात्रै गर्नुभयो भने पुरै ओल्ड इज गोल्ड कभर हुन्छ, र नेपाली बाहेक जति छ त्यसलाई हामी के मान्छौँ भने विदेशी मान्छौँ, त्यो पनि हामी हेरेथ्यौँ। अर्को जहिले नि तपाईँहरूलाई के सोध्छ भने, टोटल ट्याक्सेबल इन्कम सोधिरहेको हुन्छ क्वेसनमा। यसमा के हुन्छ भने, यदि इम्प्लोइमेन्टमा छ, जसरी इम्प्लोइमेन्ट मैले भन्न खोजेको के हो भने, कुनै नेपालीलाई नेपाल सरकारले बाहिर पठायो भने त्यसलाई त स्यालेरी दिनु पर्यो हो। यदि क्वेसनमा एउटा स्यालेरी छ भने, जहिले नि हामी एउटा स्यालेरीबाट 3 कुरा लेख्छौँ, एनुअल स्यालेरी, दसैँ बोनस, जहिले नि 1 महिनाको हामी दिन्छौँ, क्वेसनमा होस् या नहोस् हामी 1 महिनाको दसैँ बोनस दिन्छौँ, र कन्ट्रिब्युसन टु पिएफ भनेको प्रोभिडेन्ट फन्डमा। पिएफ भनेको के हो, प्रोभिडेन्ट फन्डमा सञ्चय कोषमा कति हुन्छ भने, जति सरकारले दिएको हुन्छ हाम्रो सट्टा त्यो हाम्रो लागि फाइदा हो, त्यही भएर यो पनि इन्कममा जोडिन्छ। त्यही भएर जुन हामी एनुअल स्यालेरी निकाल्यौँ यसको 10% चाहिँ हामी के गर्छौँ भने कन्ट्रिब्युसन टु पिएफ राख्छौँ। अरू पनि इम्प्लोइमेन्ट इन्कमहरू दिन सक्छ, जसरी पेन्सन इन्कम भयो, कुनै बोनसहरू भयो, कुनै अलावेन्सहरू भयो, कुनै लिभ इन्क्यासमेन्टहरू छ भने क्वेसनमा त्यो पनि हामी यसमा जोड्छौँ। र फरेन अलावेन्स, कुनै पनि मान्छेलाई बाहिर पठायो भने मात्रै स्यालेरीले हुँदैन,
उसलाई फरेन अलावेन्स नि दिनुपर्छ, ताकि मान्नु कि अमेरिका गयो भने त्यहाँको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि, युके गयो भने त्यहाँको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि, इन्डिया गयो भने इन्डियाको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि हाम्रो मात्रै स्यालेरीले नपुग्ने भएको कारणले गर्दा सरकारले अलावेन्स पनि दिन्छ। त्यही भएर बाहिर पठाए बापत जुन अलावेन्स दिइन्छ त्यसलाई हामी फरेन अलावेन्स भन्छौँ। यो पनि क्वेसनमा दियो भने यो पनि हामी एडिसन गर्छौँ। र यो जेनरली के हुन्छ भने फरेन अलावेन्स चिन्ने तरिका एकदम सिम्पल हुन्छ, जहिले नि यो फरेन करेन्सी दिएको हुन्छ। फरेन करेन्सी भनेको के हो, नेपाली रुपियाँ बाहेक अरू जति पनि करेन्सी छ त्यो सबै फरेन करेन्सी हो। तर तपाईँहरूले क्वेसनमा पाउनुहुन्छ बढी डलर नै दिएको हुन्छ, किनभने डलर इन्टरनेसनली बढी प्रचलनमा आउने करेन्सी भएको कारणले गर्दा क्वेसन पनि टियुले त्यही अनुसार फ्रेम गर्छ, त्यही भएर सजिलो हुन्छ। र यो जुन हामी जोड्छौँ यही आएको इन्कमलाई हामी के भन्छौँ भने इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छौँ। अब म हिजो हामी यहाँसम्म पढे थियौँ, अब अगाडि बढौँ। आई थिङ्क अब सबैजना आइसक्नु भयो होला। एकजना मलाई कतिजना ज्वाइन गरिदिनु भएको छ मलाई उसमा लेखिदिनु त च्याट बक्समा, इन्कम फ्रम इन्भेस्टमेन्ट। ल थ्याङ्क यू। इन्कम फ्रम इन्भेस्टमेन्ट यो पनि क्वेसनमा दिएको हुन्छ, यो पनि तपाईँहरूले फर्मेटमा लेख्नु। कहिलेकाहीँ इन्कम फ्रम बिजनेस दिएको हुन्छ, इन्कम फ्रम बिजनेस पनि दिएको हुन्छ। हो यही तिनवटा मेन चेप्टर हो। म अहिले किन यो चेप्टर पढाएन, किनभने तपाईँहरूको साथीहरूको या तपाईँहरूको छुट्यो भने, यो तिनवटा चेप्टर छुट्यो भने गाह्रो हुन्छ। त्यही भएर अहिले म सानो सानो चेप्टर तपाईँहरूले पढाउँदैछु। र यो तिनवटा त तपाईँहरूलाई टाइममै पढाइदिन्छु, टेन्सन नलिनु होला। यही तिनटै जोड्नु भयो भने यसको नाम हामी के भन्छौँ भने टोटल एसेसेबल इन्कम। यसलाई हामी के भन्छौँ भने टोटल एसेसेबल इन्कम भन्छौँ। यो तिनवटा जोड्नु भयो भने कुन तिनवटा, यो तिनवटा है, यो तिनवटा जोड्नु भयो भने आएको जुन इन्कम हुन्छ यसैलाई नै हामी के भन्छौँ भने टोटल एसेसेबल इन्कम भन्छ। क्लियर छ? यसमा हामी लेस गर्छौँ अलायबल डिडक्सनहरू, लेस हामीले गर्नुपर्छ अलायबल डिडक्सन्सहरू क्वेसनमा दिएको हुन्छ। अब यो कस्तो डिडक्सन्स हुन्छ भन्ने कुरा हामी अर्को पेजमा लेख्छौँ। यहाँसम्म सक्यो भने भन्नु, सक्य छैन भने भन्नु, अदरवाइज केही मेसेज आएन भने म बुझ्छु सकिसकेछ, कसैको बाँकी छ भने भन्नु होला, अदरवाइज म चेन्ज गरिदिन्छु है। भन्नाले कसैको बाँकी छैन, नो सर मिन्स के बाँकी छ कि छैन बुझ्ने, गीताञ्जलीले भन्नुभएको छ। सक्यो ए ओके ओके, त्यसो भए सकेपछि भन्नु है, म भन्दा नि स्लो, ओ माई गड मा स्लो, त्यसो भए सक्यो अरे। ला अलायबल डिडक्सनको पहिलो पोइन्ट, अलायबल डिडक्सनमा पहिलो, यदि क्वेसनमा होइन स्यालेरीवाला छ भने हामी के लेख्छौँ भने कन्ट्रिब्युसन टु, जुन माथि हामी लेखे थियौँ नि त्यही कुरा यहाँ लेख्छौँ, कन्ट्रिब्युसन टु पिएफ लेखौँ न सर्टकटमा है। पिएफ भनेको के हो, प्रोभिडेन्ट फन्ड। ल कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड छ भने यसमा अझै पनि हामी पढ्छौँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, कहिलेकाहीँ क्वेसनमा सिआइटीहरू दिएको हुन्छ, त्यो चाहिँ हामी इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्छौँ है। यो नसोच्नु होला कि मैले छोड्दैछु, जहाँ जे काम लाग्छ त्यति मात्र पढेर जाउनु, नत्र मोर स्टडी मोर कन्फ्युजन नहोस् भनेर, जहाँ जसको काम छ त्यही म लेखाउँछु है। त्यही भएर टेन्सन नलिनु होला। वान थर्ड अफ एसेसेबल इन्कम, वान थर्ड अफ एसेसेबल इन्कम भनेको के हो, त्यही माथिको जोडेको इन्कम, त्यसको वान थर्ड जति आउँछ त्यो अमाउन्ट, र म्याक्सिमम् रुलमा दिएको छ सरकारले भन्छ म म्याक्सिमम्
प्रोभिडेन्ट फन्डमा कति अलाउ गर्छु? 3 लाख मात्रै। अब यो अमाउन्ट याद राख्ने र एक्चुअल पनि याद राख्नु होला। यदि क्वेश्चनमा केही छैन भने माथि 10% छ भने त्यसको डबल कति हुन्छ? 20% होइन, माथि मैले 10% लेखे थिएँ त, यहाँ ध्यान दिनु न, यो टेबलमा माथि मैले 10% लेखे थिएँ न, कहाँ थियो? यो 10% थियो, त्यही भएर यसको डबल घटाउने बेलामा हामी 20% लिन्छौँ है। किन? किनभने 10% हाम्रो सट्टा अफिसले दिन्छ र 10% हाम्रो स्यालेरीबाट काटिन्छ, त्यही भएर 10 + 10 कति भयो? 20% हामी घटाउने बेलामा घटाउँछौँ, याद राख्नु होला। मैले लजिक भने सिम्पल कुरा छ, 10% हामीले कन्ट्रिब्युसन गरेको र 10% हाम्रो सट्टा हाम्रो अफिसले दियो भने त्यही भएर घटाउने बेलामा हामी 20% घटाउँछौँ है त। त्यही भएर मैले यहाँ कति लिँदैछु? 20%। 20% अफ के? यो चाहिँ एनुअल स्यालेरी नै लिनु होला। एनुअल स्यालेरी कहाँ दिएको हुन्छ? माथि हामीले निकालेकै थियो। यो तिनटा मध्ये कुन तिनटा? यही तिनटा मध्ये जुन सानो आउँछ होइन, यो तिनटा मध्ये विच एभर इज लेस, विच एभर इज लेस या लोअर, यो तिनटा मध्ये जुन सानो हुन्छ त्यही अमाउन्ट हामी यहाँ लेख्छौँ र घटाइदिन्छौँ। यो क्वेश्चन गर्ने बेलामा आफै बुझ्नुहुन्छ, त्यही भएर टेन्सन नलिनु। यही नै आएको इन्कमलाई हामी भन्छौँ एडजस्टेड। कसैले ट्याक्सेबल नि भन्छ, कसैले एसेसेबल भन्छ, म एडजस्टेड एसेसेबल भन्छु है, एसेसेबल इन्कम। सर म इन इक्जाममा एडजस्टेड ट्याक्सेबल इन्कम लेखेर आउँछु के मेरो मार्क्स काटिन्छ? काटिँदैन। लेस अलायबल डिडक्सन, फेरि अलायबल डिडक्सन, अलायबल डिडक्सन्स। ल पहिलो, यसको पहिलो, अब फरेन अलावेन्स, माथि मैले लेखे थिएँ त, फरेन अलावेन्स भनेको के हो? फरेन अलावेन्स जब नेपाल सरकारले कुनै नेपालीलाई बाहिर पठायो भने होइन विदेशी भत्ता चाहिँ दिन्छ, र यसरी क्वेश्चनमा विदेशी भत्ता छ भने यो बेला हामी के गर्छौँ भने 75% अफ, 75% अफ फरेन अलावेन्स यो क्वेश्चनमा दिएको हुन्छ, त्यसको 75% हामी घटाइदिने। सर 75 के गर्ने? याद राख्ने हो, याद राख्ने। यो 3 लाख नि याद राख्ने हो, यो 3 लाख नि याद राख्ने। यो 1/3 नि याद राख्ने हो, यो 1/3 नि याद राख्ने। 20% याद राख्ने कि नहीं हो, यो पनि याद राख्ने। हामी क्वेश्चन गर्छौँ आफै क्लियर हुन्छ, ठिक छ? अब अगाडि बढौँ। अर्को के दिएको हुन्छ क्वेश्चनमा? डोनेसन टु, डोनेसन टु एग्जेम्प्ट अर्गनाइजेसन, डोनेसन टु एग्जेम्प्ट अर्गनाइजेसन, डोनेसन टु एग्जेम्प्ट अर्गनाइजेसन होइन, एग्जेम्प्ट अर्गनाइजेसन छ भने यसको के लिने? 5% अफ यही एडजस्टेड एसेसेबल इन्कम। म पुरै लेख्नै पर्छ है, एडजस्टेड एसेसेबल इन्कम, एडजस्टेड एसेसेबल इन्कम। म्याक्सिमम् कति हुन्छ रुलमा? यहाँ चाहिँ म्याक्सिमम् 1 लाख, म्याक्सिमम् 1 लाख हो। अब यो सबै याद गर्नुपर्ने आयो र एक्चुअल क्वेश्चनमा दिएकै हुन्छ, एक्चुअल क्वेश्चनमा दिएको हुन्छ। फेरि यो तिनटै मध्ये, यो जुन तिनटै आयो नि यसमध्ये विच इभर इज लोअर, मतलब तिनटै मध्ये जुन सानो हुन्छ विच एभर इज लोअर, तिनटै मध्ये जुन सानो हुन्छ त्यो हामी के गर्ने? घटाइदिने। यहाँ पनि घटाइदिनु, फरेन अलावेन्स होला, ठिक छ? यहाँसम्म लेख्नु। यहाँसम्म लेख्नु, सक्यो भने भन्नु होला।
प्लिज हल्का तपाईँहरू मभन्दा फास्ट लेख्नु न है, तपाईँहरू ज्ञानी हुनुहुन्छ लेख्नुहुन्छ बिस्तारै। ल फिनिस रे, म चेन्ज गर्दैछु, कसैको बाँकी छ भने भन्नु, अदरवाइज म चेन्ज गरे, अदरवाइज म ओके। एसेसेबलको मिनिङ एकजना सोध्नु भएको छ, एसेसेबल भनेको डिडक्सन घटाउनु भन्दा पहिलाको जति पनि इन्कम हुन्छ त्यसलाई हामी एसेसेबल इन्कम भन्छौँ, होइन? भन्नाले अहिले पनि त्यसमा डिडक्सनहरू जुन हामी आफ्नो हिसाबले जुन डिडक्सन लिन्छौँ नि, त्यो चाहिँ अहिले घटाउन बाँकी नै हुन्छ। त्यही भएर अझै यसलाई म नोट लेखाइदिन्छु, नभए 2 सम्म लेख्नुभयो सक्यो। ल मैले चेन्ज गरेँ, थर्ड नम्बर लेख्नु। कतिजनाले भन्छ कति लामो, के गर्ने लेख्नै पर्यो नि, टियुले कहीँ नयाँ पोइन्ट सोधियो भने सर तपाईँकोमा थिएन, डोनेसन टु डोनेसन टु वर्ल्ड हेरिटेज सेन्टर, वर्ल्ड हेरिटेज स्ल्यास कल्चरल हेरिटेज सेन्टर, कल्चरल हेरिटेजमा छ भने केही रुल? पहिला 5% को सट्टा अब 10% हुन्छ, 10% अफ एडजस्टेड एसेसेबल इन्कम, एडजस्टेड एसेसेबल इन्कम, एडजस्टेड एसेसेबल इन्कम म्याक्सिमम अब कति हुन्छ? म्याक्सिमम 1 लाखको सट्टा यहाँ 10 लाख हुन्छ, भन्नाले 10 लाख, 10 लाख। र एक्चुअल क्वेसनमा दिएकै हुन्छ, त्यो वर्ल्ड हेरिटेज सेन्टरलाई कति डोनेसन दिनुभयो त्यो, यो तिनटै मध्ये जुन सानो हुन्छ त्यसलाई नै हामी मान्छौँ, विच इभर इज लोअर, विच इभर इज लोअर, भन्नाले तिनटै मध्ये जुन सानो हुन्छ त्यसलाई हामी घटाइदिने, ठिक छ? र लास्ट, अहिले म लेखिदिन्छु अदर्स डिडक्सन है, अदर्स डिडक्सन इफ एनी, अरू पनि कुनै डिडक्सन छ भने यसलाई एज पर रुल लेखिदिनु, एज पर रुल्स लेखिदिनु। अब यो रुल्स हामी कहाँ पढ्छौँ? अर्को चेप्टरमा, हामीले यति रुलमै काम चलिहाल्छ, तर ट्युको जुन बेला मुड ठिक रहेन भने अर्को रुल यहाँ सोध्न सक्छ, त्यही भएर लेख्नु होला। यही नै आएको इन्कम हो टोटल, टोटल ट्याक्सेबल इन्कम, यही नै आएको इन्कम हामी के लिन्छौँ? टोटल ट्याक्सेबल इन्कम, सो सिम्पल, टोटल ट्याक्सेबल इन्कम हामी लिन्छौँ, है त? टोटल ट्याक्सेबल इन्कम। ल अब हामी के गर्छौँ भने ट्याक्स लाइबिलिटी कहिले कहिले सोधिन्छ, सी नम्बरमा लेख्नु, स्टेटमेन्ट अफ, स्टेटमेन्ट अफ नेट ट्याक्स लाइबिलिटी, नेट ट्याक्स लाइबिलिटी। यहाँ ट्याक्स लाइबिलिटी दुईटा केसमा हुन सक्छ, म यहाँ स्टेटस लेख्दैछु, यहाँ ट्याक्स लाइबिलिटी दुईटा केसमा हुन सक्छ, तपाईँलाई थाहा छ हामीले के पढेछौँ भनेर, हामीले के पढेछौँ, एउटा स्टेटसमा या त रेसिडेन्ट हुन्छ या त नन रेसिडेन्ट हुन्छ, या त के हुन्छ, रेसिडेन्ट हुन्छ या त नन रेसिडेन्ट हुन्छ।
नन रेसिडेन्ट क्वेसनमा छ भने एकदमै खुसी मनाउनु होला। यसमा डाइरेक्ट हामी कति लिन्छौँ भने 25% लिन्छौँ, याद गरिहाल्नु। डाइरेक्ट क्वेसनमा हामी 25% ट्याक्स लिन्छौँ विदेशी आयो भने, र रेसिडेन्टको केस छ भने हामी होइन हामी के लिन्छौँ भने स्ल्याब रेटको हिसाबले, स्ल्याब रेटको हिसाबले। अब यो स्ल्याब रेट भनेको के हो, मैले सुरुको फर्स्ट क्लासमा पढाएको थिएँ। अब सर कतिजनाको स्ल्याब रेट आउँदैन होइन, जस जो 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 चाहिँ यो स्ल्याब रेट पढ्नु भएको छैन, दुईवटा भिडियो छ त्यो चाहिँ हेरिदिनु होला होइन। तर त्यो म फेरि पढाउँछु तपाईँहरूलाई है, किनभने म त त्यो ट्रायल क्लासमा पढाएको थिएँ। तैपनि प्लिज भोलि डेमा तपाईँहरूले टाइम निकालेर बढी होइन भिडियोको स्पिड बढाएर हेर्नुभयो भने आई थिङ्क आधी घन्टामा सक्छ, एउटा क्लास सक्यो नि यो स्ल्याब रेट बुझ्नुहुन्छ है। कोहीसँग छैन भने म फेरि आज ग्रुपमा राखिदिन्छु, हाम्रो पेड ग्रुपमा स्ल्याब रेटको। रेसिडेन्टको केसमा हामी स्ल्याब रेटको हिसाबले के लिन्छौँ भने ट्याक्स लिन्छौँ, नन रेसिडेन्ट छ भने हामी के गर्छौँ भने डाइरेक्ट 25% ट्याक्स लिन्छौँ। यो भयो हाम्रो इक्जाममा यतिसम्म सोच। होइन सर इक्जाममा त धेरै कन्फ्युजन खाले क्वेसन हुन्छ, त्यो कसरी एड्रेस गर्ने, त्यसको लागि हामी नोटहरू लेख्छौँ है। यतिसम्म सक्यो सबैको, मलाई थाहा छ यसमा कतिजनाले धेरै कुरा बुझ्नु भएको छैन, यो क्वेसन बनाएपछि एकदम क्लियर हुन्छ। जसरी तपाईँहरूले डेप्रिसिएसन पढाउने बेलामा होइन तपाईँहरूले फर्मेट लेखायो, सुरुमा थाहा थियो थिएन, पछि क्वेसन गर्नुभयो कति मजा आयो, त्यसरी नै यहाँ मजा आउँछ। ल यहाँ के लेख्नु भने जेनरल पॉइंट्स, जेनरल पॉइंट्स टू बी रिमेम्बर। जेनरल पॉइंट्स टू बी रिमेम्बर, ल यो पॉइंट तपाईँले याद राख्नु पर्यो। यो याद भएन भने क्वेश्चन तिउले घुमायो भने तपाईँहरू पनि घुम्नुहुन्छ, नागिन डान्स गर्नुहुन्छ। ल पहिलो हो, साँच्ची भन्दैछु, नागिन डान्स भनेको के आफै पसिना आउँछ। ल स्ल्याब रेट भनेको सिङ्गल हो कपालवाला हो, ठिक भन्नुभयो, त्यही नै हो स्ल्याब रेट भन्नुको, सिङ्गल र कपालवाला। सिङ्गल र कपालवाला कोही हेर्नु भएको छैन भने प्लिज मसँग इन्डिभिजुअल माग्नु होला, म पठाइदिन्छु, ग्रुपमा नि राखिदिन्छु है, हाम्रो ग्रुपमा। ल जेनरल पॉइंट्स टु बी रिमेम्बरमा ध्यान राख्नु होला है। पहिलो पॉइंट, म तपाईँहरूसँग सोधे कुनै विदेशी नेपालमा घुम्न आयो, उसँग धेरै पैसा छ, तपाईँहरू के गर्नुहुन्छ, उसलाई बढी माया गर्ने, उसलाई बढी माया गर्ने कि के गर्ने, लुट दिने? नो, नो वे, हामी त्यस्तो छैनौँ, हामी धेरै इमान्दार छौँ होइन, हामी लुट्ने सुट्ने काम गर्दैनौँ। त्यही भएर पहिलो पोइन्ट तपाईँले के याद राख्नु होला भने विदेशी मान्छेसँग जति पैसा होस् हामीलाई मतलब भएन होइन। यसको मिनिङ के छ, त्यहीसँग रिलेटेड छ, यदि विदेशी गभर्मेन्टले विदेशी मान्छेलाई केही दियो भने त्यो स्यालेरी होस्, अलावेन्सेसहरू होस्, बोनस होस्, हामीलाई मतलब हुनु भएन। र यो म किन भन्दैछु भने क्वेसनमा यो पोइन्ट आउँछ र तपाईँहरूले बिगारेर आउनुहुन्छ टियुमा, जब फाइनलमा क्वेसन बनाउनुहुन्छ त्यही बेला तपाईँहरूले के गर्नुहुन्छ भने बिगारेर आउनुहुन्छ, ल सर म त बिर्सिहालेँ थिएँ रे यो पोइन्ट, त्यही भएर म यो पोइन्टलाई पहिलो प्राथमिकता दिएँ। भनेको मिनिङ के हो, यदि विदेशी मान्छेलाई विदेशी सरकारले केही दियो भने त्यसलाई हामीले के गर्नुपर्छ, इग्नोर हानिदिनुपर्छ है, इग्नोर हानिदिनुपर्छ, त्यो पोइन्टसँग हामीलाई केही मतलब हुँदैन, त्यही कुरा म लेखौँ। र यो कुरा हामी क्वेसन बनाएपछि झन् क्लियर हुन्छ है, त्यही भएर अहिले चाहिँ लेखौँ अमाउन्ट रिसिभ्ड बाई या एनी अमाउन्ट लेखौँ है, एनी अमाउन्ट रिसिभ्ड बाई फॉरेन सिटीजन्स फ्रॉम फ्रॉम
पब्लिक फंड ऑफ फ्रॉम पब्लिक फंड ऑफ फॉरेन गवर्नमेंट फ्रॉम पब्लिक फंड ऑफ फॉरेन गवर्नमेंट फॉरेन गवर्नमेंट इज एग्जेम्प्ट फ्रॉम टैक्स इज एग्जेम्प्ट फ्रॉम टैक्स इज एग्जेम्प्ट फ्रॉम टैक्स। रे इसको बेस्ट एग्जाम्पल ध्यान देने वाला, इसको बेस्ट एग्जाम्पल ल एउटा मैले विदेशी बनाए ल, ऊ विदेशी चाहिँ ऊ हेर्नु त कस्तो राम्रो विदेशी डान्स गर्दैछ ल, ऊ यो विदेशी योसँग धेरै पैसा छ र यो नेपालमा घुम्न आयो ल, यो नेपालमा के गर्न आयो घुम्न आयो, हाम्रो नेपाल यति राम्रो छ यति राम्रो छ हेर्नु न यो हेरेर हाम्रो नेपाललाई डान्स गर्दैछ होइन के गर्दैछ डान्स गर्दैछ र यहाँ त आएर के गर्छ यिनीहरू फ्रीमा बस्छ पैसा दिन्छ नि होइन ल यो के छ फरेनर छ यो के हो मिस्टर मैले फरेनर माने मिस्टर मैले के माने भने फरेनर माने है मिस्टर फरेनर छ यो नेपालमा आयो। अब यसलाई के गर्यो भने यसको सरकारले है फरेन गभर्मेन्टले फरेन गभर्मेन्टले फरेन गभर्मेन्टले यसलाई घुम्नको लागि पैसा दियो है त जाऊ नेपाल घुमेर आऊ भन्नाले मनी दियो होइन घुम्नको लागि के दियो भने स्यालेरी पनि दियो यहाँ घुम्न आयो स्यालेरी पनि दिँदैछ अलावेन्सेस पनि दिँदैछ होइन यो विदेशी मान्छेलाई त्यहाँको सरकारले यसलाई अलावेन्सेस पनि दिँदैछ अरू बेनिफिट पनि दिँदैछ है अदर्स अदर्स बेनिफिट्स पनि दिँदैछ हामीलाई मतलब हुनु पर्यो कि नै म तपाईँहरूसँग सोधेँ विदेशी मान्छेलाई विदेशी सरकारले हेर्नु न धेरै बेनिफिट दिइरहेछ हामीलाई मतलब हुनु पर्यो परेन बाबा विदेशी मान्छे हो उसको सरकारले उसलाई जे देओस् मर्सिडिज देओस् बिएमडब्ल्यु देओस् तपाईँले के मतलब उसको मान्छे छ उसले आफ्नो मान्छेलाई गिफ्ट दिन्छ होइन डान्सै गर्न पठाउँछ कहीँ हामीलाई के मतलब हो तर यही विदेशी मान्छे आएर नेपालमा केही बिजनेस स्टार्ट गर्यो भने अब हामी चनाखो हुनु पर्यो ऊ विदेशी मान्छे हो नेपालमा आएर बिजनेस गर्दैछ अब चाहिँ ध्यान दिनु पर्यो र योसँग ट्याक्स लिनु पर्यो होइन यसको मिनिङ के छ अब त्यही भएर अब आउने क्वेसनहरूमा होइन अब आउने क्वेसनहरूमा यदि विदेशी मान्छे छ र विदेशी मान्छेलाई उसको सरकारले स्यालेरी देओस् अलावेन्स देओस् कुनै पनि बेनिफिट्सहरू दिइरहेछ भने तपाईँहरू यसलाई के गर्नु होला भने इग्नोर हानिदिनु होला किनभने यो हेर्नु न मैले के लेखेको छु इक्जेम्प्ट फ्रम ट्याक्स लेखेको छु इक्जेम्प्ट फ्रम ट्याक्सको मिनिङ के त्यसमा ट्याक्स चाहिँ लाग्दैन होइन यसको मिनिङ यसमा के हुन्छ भने नो ट्याक्स यही कुरा याद राख्नु होला नो ट्याक्स हामीले मतलब भएन उसको सरकारले दिइरहेछ ऊ आफ्नो मान्छेलाई दिइरहेछ त्यही भएर यो क्वेसनमा र अहिले तपाईँहरूले कति मजा आइरह्यो होला तर यो बिगारेर आउँछ है धेरै स्टुडेन्टले यो बिगारेर आउँछ र अहिले म क्वेसन बनाउने बेलामा पनि हेर्नु होला म तपाईँहरूसँग यो पोइन्ट सोध्छु तपाईँहरू भन्नुहुन्छ ल म त बिर्सिसकेँ होइन यो प्लिज यो पोइन्ट नबिर्सिनु होला विदेशी केस छ भने विदेशीको केसमा उसको सरकारले उसलाई जे देओस् हामीलाई मतलब हुनु भएन आई थिङ्क पहिलो पोइन्ट क्लियर छ सबलाई क्लियर छ क्लियर छ नि यो पोइन्ट अगाडि बढ्दा हुन्छ कोही भन्दैन बिचरामा अब त भन्नु ल ठिक छ अर्को पोइन्ट एकदमै इम्पोर्टेन्ट पोइन्ट छ यो च्याप्टरमा होइन अरूहरू च्याप्टरमा पनि यो पोइन्ट याद राख्नु होला है यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ मोस्ट इम्पोर्टेन्ट यो पनि यदि क्वेसनमा इफ इफ क्वेसन प्रोभाइड्स इफ क्वेसन प्रोभाइड्स details of final withholding payment final withholding payments
फाइनल विदहोल्डिङ पेमेन्ट्स भनेको यसलाई कहिलेकाहीँ फाइनल टिडिएस भनेर आउँछ क्वेशनमा, फाइनल टिडिएस। यसको म एउटा कम्प्लिट लेक्चर मलाई लिनुपर्छ फाइनल टिडिएसमा, तर यो च्याप्टरमा जति काम लाग्छ त्यति कुरा म तपाईँहरूलाई यहाँ भन्दैछु है। मैले के लेखेँ, इफ क्वेसन प्रोभाइड डिटेल्स अफ फाइनल विदहोल्डिङ पेमेन्ट अर फाइनल टिडिएस, फाइनल टिडिएस देन इट सुड बी इग्नोर्ड, देन इट सुड बी इग्नोर्ड। त्यसलाई के गर्नु होला भने इग्नोर हानिदिनु होला, इग्नोर्ड हानिदिनु होला बोथ, दुइटै केसमा, रेसिडेन्ट होस् प्लस नन रेसिडेन्ट होस्, हामीले मतलब हुनु भएन। नन रेसिडेन्टको केस होस् या रेसिडेन्टको केस होस्, दुइटै केसमा हामी के गरिदिन्छौँ भने यसलाई चाहिँ इग्नोर हानिदिन्छौँ। याद रहन्छ, एकदम सिम्पल, फाइनल टिडिएसको पोइन्ट आयो भने क्वेसनमा हामी के गरिदिन्छौँ, इग्नोर गरिदिन्छौँ। सिम्पल छ, अगाडि बढ्दा हुन्छ, सर फाइनल टिडिएस त भन्नुभयो भनेको के हो, हल्का बुझौँ न त। ल इक्जाम्पलबाट बुझौँ है, म चेन्ज गर्दैछु है यसलाई, यसको इक्जाम्पल्स जसरी तपाईँले नेपाल आइडलमा भाग लिनुभयो, त्यसबाट लटरी जित्नुभयो होइन, त्यसबाट प्राइजेसहरू पाउनु भयो के, त्यसमा कुन ट्याक्स लाग्छ, त्यसमा फाइनल टिडिएस लाग्छ। एकैचोटि सरकारले हामीलाई ट्याक्स काटेर दिन्छ। मान्नु कि तपाईँले 1 लाखको प्राइज जित्नुभयो भने तपाईँले के 1 लाख पाउनुहुन्छ, नो, त्यसमा 25,000 काटेर दिन्छ हामीलाई। भनेको मैले माने प्राइजेस होइन, जति पनि तपाईँले के हुन्छ भने प्राइजहरू पाउनुभयो भने त्यो प्राइजमा के हुन्छ भने हामीलाई अब 25% चाहिँ ट्याक्स लिन्छ, त्यो चाहिँ ध्यान दिनु होला। र त्यो भनेको यसलाई हामी क्याजुअल गेन पनि भन्छौँ है, पेमेन्ट मेड अगेन्स्ट क्याजुअल गेन। मैले भने पहिलो इक्जाम्पल, पेमेन्ट यो पोइन्ट याद राख्नुपर्छ है, पेमेन्ट मेड अगेन्स्ट क्याजुअल गेन, क्याजुअल गेन या लटरी भयो, लटरी विनिङ भयो, लटरीहरू जित्नुभयो तपाईँले है, लटरी जित्नुभयो, कुनै प्राइज जित्नुभयो, प्राइजेस जित्नुभयो भने होइन, या यसैलाई के हुन्छ भने विनफल गेन पनि भन्छ, विनफल गेन पनि भन्छ। तपाईँहरूले गेमिङबाट जित्नुभयो होइन, गेमिङबाट जित्नुभयो, यो सबै पोइन्ट आयो भने यसलाई के हानिदिने, इग्नोर हानिदिने, यसको केही काम छैन। तपाईँहरू के बुझ्नु होला, यो फाइनल टिडिएस हो, सरकारले यो सबैमाथि अलरेडी ट्याक्स लिइसकेछ, त्यही भएर मलाई फेरि ट्रिटमेन्ट गर्नु छैन, सिम्पल कुरा, ठिक छ। यो पोइन्ट आयो भने हामी इग्नोर हानिदिने, किन, किनभने सरकारले यसमा ट्याक्स लिइसक्या हुन्छ, फेरि हामीलाई बारम्बार ट्याक्स लिनु पर्दैन। पहिलो पोइन्ट याद राख्नु होला, लटरीबाट जित्नुभयो, प्राइजेसहरू जित्नुभयो, या क्वेसनमा विनफल गेनहरू छ, या कुनै गेमबाट जित्नुभयो भने होइन, यो सबै के हुन्छ भने क्याजुअल गेममा आउँछ, र यसमा सरकारले 25% ट्याक्स लिन्छ, र यसमा के हुन्छ भने हामी इग्नोर हानिदिन्छौँ क्वेसनमा, यसमा हामी फेरि ट्याक्स लिँदैनौँ, किनभने सरकारले एकैचोटि फाइनल ट्याक्स भन्ने लिन्छ, याद रहन्छ आई थिङ्क। ल अर्को अर्को पोइन्ट चाहिँ याद राख्नु होला, डिभिडेन्ड चाहिँ कम्पनीहरूले बाँड्यो भने, डिभिडेन्ड पेड बाई रेसिडेन्ट कम्पनी, डिभिडेन्ड पेड बाई, डिभिडेन्ड पेड बाई रेसिडेन्ट कम्पनी, डिभिडेन्ड पेड बाई रेसिडेन्ट कम्पनी। यदि क्वेसनमा डिभिडेन्ड पेड बाई रेसिडेन्ट कम्पनी छ भने
त्यसलाई हामी के गर्छौँ भने इग्नोर गरिदिन्छौँ। त्यही भएर यो पनि कुरा याद राख्नु होला। एकजनाले क्वेसन गर्नुभएको छ, सर विदेशमा जितेको लटरीको नि, ध्यान दिनु होला है, आजकल धेरै ठगहरूले लटरी जित्नु भयो भनेर लिङ्क पठाउँछ, त्यसको चक्करमा नपर्नु होला, नत्र डबल घाटा हुन्छ होइन। विदेशमा पनि लटरी पर्यो भने जहाँ लटरी पर्छ त्यहाँको सरकारले ट्याक्स काटेर दिन्छ है, त्यही भएर टेन्सन नलिनु होला। र विदेशमा लटरीको सबै कन्ट्रीले आफ्नो हिसाबले रेट राखेका छन्, हाम्रो कन्ट्रीमा 25% हो भनेर याद राख्नु होला। ठिक छ, प्रदीपले सोध्नु भएको थियो क्वेसन। ला अर्को ध्यान दिनु, इन्ट्रेस्ट जति पनि ब्याङ्कहरूले पेमेन्ट गर्यो भने, जसरी ध्यान दिनु होला तपाईँहरूले क्वार्टर इन्डमा तपाईँहरूलाई इन्ट्रेस्ट आउँछ, कति आउँछ, जति पैसा छ त्यही अनुसार आउँछ। मान्नु कि 10 रुपियाँ इन्ट्रेस्ट छ भने, 10 रुपियाँ आयो भने त्यसमा पहिलो आउँछ 10 रुपियाँ क्रेडिटेड, फेरि एकछिनमा मेसेज आउँछ 2 रुपियाँ डेबिटेड। यसको मिनिङ के छ, सुरुमा हामीलाई ब्याज पठाउँछ पछि डेबिट गरिदिन्छ, भन्नाले त्यसले ट्याक्स काटिहाल्छ। त्यही भएर यदि ब्याङ्कहरूले इन्ट्रेस्टहरू पेमेन्ट गर्यो भने त्यो पनि फाइनलै हुन्छ। त्यही भएर हामी के लेख्छौँ भने इन्ट्रेस्ट पेड बाई रेसिडेन्ट ब्याङ्क, यो पनि क्वेसनमा आउन सक्छ। इन्ट्रेस्ट पेड बाई रेसिडेन्ट ब्याङ्क, इन्ट्रेस्ट पेड बाई रेसिडेन्ट ब्याङ्क, रेसिडेन्ट ब्याङ्कहरूले इन्ट्रेस्ट पेमेन्ट गर्यो या फाइनेन्सियल इन्स्टिट्युसनहरूले इन्ट्रेस्ट पेमेन्ट गर्यो भने यो पनि फाइनल नेचरको हुन्छ। अर्को क्वेसनमा यदि मिटिङ फी आयो भने, यो पनि याद राख्नु होला, क्वेसनमा मिटिङ फी आयो भने, मिटिङ फी, तर ध्यान दिनु होला मिटिङ फीमा के हुन्छ भने अप टु 20,000 पर मिटिङसम्म मात्रै हुन्छ। पर मिटिङ 20,000 भन्दा बढी छ भने फेरि त्यसमा हामी एड ट्याक्स लिन्छौँ, एडभान्स ट्याक्समा जान्छ। मिटिङ फी चाहिँ अप टु चाहिँ 20,000सम्म छ भने हामी के गर्छौँ भने त्यसमा के गर्छौँ, इग्नोर हानिदिन्छौँ क्वेसनमा दिएको छ भने। अर्को कुरा ध्यान दिनु होला, अरू यति नै तपाईँहरूलाई बढी सोध्ने भनेको यहाँ चाहिँ यति नै हो। अर्को चाहिँ पेमेन्ट मेड बाई रेसिडेन्ट पर्सन, कहिले काहीँ यो सोधिन्छ, पेमेन्ट मेड बाई रेसिडेन्ट पर्सन, पेमेन्ट मेड बाई रेसिडेंट पर्सन, पेमेंट मेड बाय रेसिडेंट पर्सन फॉर गेन फ्रॉम इन्वेस्टमेंट इंश्योरेंस, गेन फ्रॉम इन्वेस्टमेंट इंश्योरेंस, इन्वेस्टमेंट इंश्योरेंस बाट पनि कमाउनु भयो भने त्यो पनि फाइनल टीडीएस काटेरै हामीलाई पेमेन्ट गर्छ। र अर्को सबभन्दा बढी यो च्याप्टरमा सोध्ने भनेको, जति पनि ओकेजनल टिचिङ हुन्छ है, यो च्याप्टरमा सबभन्दा बढी यो पोइन्ट पाउनुहुन्छ तपाईँहरूले, जति पनि पेमेन्ट मेड फोर ओकेजनल टिचिङ, पेमेन्ट मेड फोर ओकेजनल टिचिङ, जसरी म अहिले गराउँदैछु होइन, ओकेजनल टिचिङ, जसरी कुनै लेक्चररले आएर होइन लेक्चर दिएर जानुभयो, फुलमा काम गर्नुहुन्न, मात्र 1 आवर 2 आवर कलेजेसहरूमा काम गर्नुभयो भने उहाँहरूलाई के हुन्छ भने कहिले काहीँ यसमा रेमुनरेसन पनि दिएको हुन्छ क्वेसनमा। रेमुनरेसन भनेको त्यही नै भयो, हाम्रो स्यालेरी, रेमुनरेसन फोर पार्ट टाइम टिचिङ भनेर दिएको हुन्छ क्वेसनमा, पार्ट टाइम टिचिङ होइन, फुल टाइम अरू ठाउँमा काम गर्ने तर पार्ट टाइम टिचिङ गराउने होइन, त्यस्तो छ भने उहाँहरूलाई पनि के हुन्छ भने यहीमा आउँछ, फाइनल टिडिएस नै लाग्छ। र यो पनि के हुन्छ हामीलाई एकैचोटि, यो पनि क्वेसनमा आयो भने इग्नोर हानिदिनु होला।
र अर्को एउटा लास्ट पोइन्ट छ, यसमा यति याद गरे पुग्छ। अर्को के लेख्नु भन्ने, जसरी सेटिङ अप क्वेसन पेपर, सेटिङ अप जसरी टियुले सेटिङ अप क्वेसन पेपर मलाई भन्नुभयो, ल टियुले मलाई भन्यो कि तपाईँ के गर्नु भने ट्याक्सको क्वेसन बनाइदिनु, म फ्रीमा गर्ने हो होइन नि, म पैसा चार्ज गर्छु नि त, अनि टियुले मलाई कसरी पेमेन्ट गर्छ, मान्नु कि हाम्रो कुरा यदि 1 लाखमा भएछ भने टियुले मलाई के गर्छ, क्वेसन सेट गरे बापत त्यसमा मलाई ट्याक्स काटेर मलाई चाहिँ के गरिदिन्छ भने पेमेन्ट गरिदिन्छ, र कति पर्सेन्ट ट्याक्स लिन्छ मसँग, 15%, भन्नाले 1 लाखको कुरा छ भने मलाई 85,000 मात्रै दिन्छ है, 15,000 चाहिँ सरकारलाई दिन्छ त्यसबाट। त्यही भएर सेटिङ अप क्वेसन पेपर एन्ड त्यो क्वेसन पेपर सेट गरियो, त्यसपछि म इक्जामिनेसन गर्छु, इक्जामिनेसन अफ द एन्सर सिट, एन्सर सिट पनि मैले गरेँ भने, चेक गरेँ भने यसमा पनि फाइनल टिडिएस काटेरै दिन्छ। अब रह्यो कुरा, सर म के याद गर्ने, धेरै पोइन्ट लेखिदिनु भयो, ल एउटा यो पोइन्ट चाहिँ याद राख्नु होला, म स्टार्ट एउटा म जुन जुन क्लिक गर्छु तपाईँहरूले ध्यान राख्नु होला, यो पोइन्ट यो च्याप्टरमा सोधिरहेछ, यो पोइन्ट नि सोधिरहेछ, अर्को चाहिँ बडी सोध्ने भनेको यो लटरीवाला, यो तिनवटा पोइन्ट तपाईँहरूले याद हुनु पर्यो, अहिले नै याद गर्नु, यदि क्वेसनमा लटरी छ, क्याजुअल गेम छ, प्राइजहरू छ, गेमिङबाट जित्नु भयो भने त्यो यदि क्वेसनमा छ भने इग्नोर हानिदिनु होला, त्यसको केही ट्रिटमेन्ट नगर्नु होला, किनभने ट्याक्स काटेरै आएको हो, कहिले काहीँ मिटिङ फी नै आउन सक्छ, तर मिटिङ फी यसमा प्राय सोधेको छैन, तपाईँले ओल्ड इज गोल्डदेखि लिएर बुकमा हेर्नु, प्राय गरेर यो तिनवटा पोइन्ट रेमुनेरेसनवाला पोइन्ट र एउटा टिचिङ पार्ट टाइम टिचिङवाला पोइन्ट र यो सेटिङ अफ क्वेसन पेपरवाला आउन सक्छ, अरू अरू च्याप्टरमा होला है, तर पोइन्ट चाहिँ सबै याद राख्नु होला, फ्युचरमा टियुको भरोसा हुँदैन, यो पोइन्टहरू पनि राख्न सक्छ। यो सबै मैले के लेखाएको छु भने यो फाइनल टिडिएस, तर कहिलेकाहीँ क्वेसनमा फाइनल टिडिएस नदिएर हाम्रो एडभान्स टिडिएस दिन्छ होइन, इफ इफ एडभान्स टिडिएस इज, इफ एडभान्स टिडिएस इज given in the question, if advanced tds is given in the question, then we should be glossop, then we should be glossop, ela hamile ke gardinu parcha bhane glossop garnu parcha, aba yo glossop kasari garne bhane dhyan dinu hola, ग्रसअप हामी कसरी गर्छौँ भने अमाउन्ट आफ्टर, अमाउन्ट आफ्टर टिडिएस, अमाउन्ट आफ्टर टिडिएस डिवाइडेड बाई 100 माइनस रिट्स अफ टिडिएस, amount after TDS minus 100 minus rate of TDS, यो एउटा फर्मुला याद राख्नु होला, ठिक छ। ग्रस अप चाहिँ हामी कसरी गर्छौँ, अमाउन्टहरू कहाँ छ अहिले म लेखिदिन्छु, तपाईँहरूले काम लाग्ने अमाउन्ट नै लेख्छु, धेरै छ तर यहाँ जति काम लाग्छ त्यति मात्रै लेख्छु, टेन्सन नलिनु होला, अगाडि बढ्दा हुन्छ। प्रदीपले मलाई सोध्नु भएछ, विदेशमा ट्याक्स तिरे छ भने नेपालमा तिर्नुपर्छ, पर्दैन, त्यसको बेनिफिट पाउनुहुन्छ, यदि डिटिए छ भने त्यहाँको सरकारसँग डबल ट्याक्सेसन अवोइडेन्स एग्रिमेन्ट भन्छ, त्यतातिर नजानु, हामीलाई हाम्रो कोर्समा पनि छैन, सिए पढ्नेहरूलाई पढ्नुपर्छ, अगाडि बढौँ।
ला ध्यान देने वाला समरेट्स सम टीडीएस रेट्स मैले सम मात्रै लेखेछु है, सबै लेखेको छैन, तपाईँले काम लाग्ने मात्रै लेख्छु है। जेनरली रेन्टमा, जेनरली रेन्टमा हामी के गर्छौँ भने, जेनरली रेन्टमा हामी 10% टिडिएस लिन्छौँ। टिडिएसको रेन्ट के हुन्छ, रेन्टमा हामी 10% लिन्छौँ। र जति पनि नेचुरल रिसोर्सेसहरू छ, क्वेसनमा यदि नेचुरल रिसोर्सेसहरू दियो होइन, नेचुरल रिसोर्सेसहरू दियो भने, अर्को रोयल्टीहरू दियो भने, रोयल्टिजहरू दियो भने, बोनसहरू दियो भने, कमिसन्सहरू दियो भने, बोनस कमिसन्सहरू दियो भने, या सर्भिस फी छ भने, सर्भिस फीको नामले कुनै सर्भिस फीहरू छ भने, यसमा हामी 15% लिन्छौँ। यही दुइटाले तपाईँले काम चलिहाल्छ है। र यसको इक्जाम्पल हामी गरिहालौँ, नत्र बिर्सिनुहुन्छ कसरी गर्ने भनेर। ल पहिलो केस, पेमेन्ट of rent, payment of rent after TDS, after TDS is 90,000. यसरी आउँछ, आफ्टर टिडिएस इज 90,000 छ भने। अब यसलाई हामीले क्रसअप गर्नु पर्यो, र तपाईँले आज मैले सिकाएँ ग्रसअप कसरी गर्ने भनेर। ल पेमेन्ट अफ रेन्ट भनेर लेखिदिने, यही नै ग्रसअप अमाउन्ट हो। पेमेन्ट अफ रेन्ट भनेर लेखिदिने, ल ग्रसअप अमाउन्ट कति हो, 90,000 डिभाइडेड बाई 100 माइनस कति पर्सेन्ट छ हेर्नु त, रेन्टको केसमा 10% होइन, ल यही 10% घटाइदिने, भन्नाले 10 घटाइदिनु। र यो सबै पर्सेन्टेजमा है, यो सबै केमा, पर्सेन्टेजमा भयो। यसको मिनिङ के भयो भने, 90,000 डिभाइडेड बाई 90% भयो 90,000। तलको पर्सेन्टेजमा छ है, 90% भनेको 0.90 लेख्न सकिन्छ, कति आयो 1 लाख हो। जसरी अर्को नेचुरल रिसोर्स पेमेन्ट, नेचुरल क्यालकुलेटर युज गर्नु है, नेचुरल रिसोर्स पेमेन्ट। कहिलेकाहीँ नेट पनि दियो भने यो पनि आफ्टर टिडिएस नै हो, 1,70,000 दियो है। यसरी दिएको भयो भने हामी कसरी सल्युसन यसको गर्छौँ, नेचुरल रिसोर्स पेमेन्ट लेख्छौँ, नेचुरल रिसोर्स पेमेन्ट हामी लेख्छौँ। ल अमाउन्ट कति छ, 1,70,000 आजै पढ्नुभयो, 100 माइनस कति पर्सेन्ट, यसमा 15% होइन, यो भनेको 1,70,000 को 15 घटाउनु त कति आयो, 85%। 85% भनेको कति हो, 1,70,000 डिभाइडेड बाई 0.85, यो भनेको मलाई लाग्छ
2 लाख हो 2 लाख हो ला। अब तपाईँहरू भन्नु आज क्वेश्चन गर्ने कि नगर्ने, सक्यो यति कन्सेप्ट हो। ल ध्यान दिनु त, एउटा क्वेश्चन हामी आज गरौँ न है, बुझ्नको लागि मात्रै कस्तो टाइपको क्वेश्चन हुँदो रहेछ भनेर। ल सबैजना ध्यान दिनु त, यसमा के छ भने, मिसेस अनिता सिमोन इज वर्किङ इन एम्बेसी रिप्रेजेन्टिङ अमेरिका। भन्नाले मिसेस अनिता सिमोन भनेको कहाँको मान्छे, यहाँ ध्यान दिनु, अमेरिकन मान्छे होइन, वर्किङ इन यहाँ दिएकै छ त, वर्किङ इन एम्बेसी रिप्रेजेन्टिङ अमेरिका। भन्नाले यो कहाँको मान्छे हो भने अमेरिकाको हो भनेर बुझ्यो। केम टु नेपाल, नेपालमा कहिले आयो, कार्तिक महिनामा, र त्यो पनि कार्तिक महिनाको कति गते, 1 गते नेपालमा आयो है। मैले तपाईँलाई के भनेछु, कुनै पनि विदेशी मान्छे नेपालमा 182 दिन भन्दा बढी बस्यो भने त्यसलाई हामी नेपाली मान्छौँ र त्यही अनुसार हामी ट्याक्स लिन्छौँ, हो कि नै, हो कि नै, त्यही पढाएछु मैले है। 182 भन्दा बढी, तर तपाईँले ओल्ड इज गोल्डको सल्युसन हेर्नुभयो भने 183 डेज लेख्छ, कुनैमा 182 नै लेखेको छ कतिपय बुकमा। टेन्सन नलिनु होला, मोर देन 182 डेज भनेको 183 नै हो है, त्यसमा कन्फ्युजन नहुनु है। ल यहाँ ध्यान दिनु, भनेको मिनिङ के हो, हामीलाई अमेरिकन मान्छे नेपालमा कार्तिक महिनामा आयो, हर सैलरी एंड अदर ई मोलुमेंट्स बार कंपनी सी रिप्रेजेंट। ओ माई गॉड, मैले आज तपाईँले पढाए थिए त, कुनै पनि विदेशीलाई त्यहाँको सरकारले उसलाई दे दिए, हामीलाई मतलब छ छैन, अमेरिकन मान्छेलाई अमेरिका सरकारले जे दिए हामीलाई के मतलब, हो नेपाल सरकारले दिएको भए हाम्रो टाउको दुखाइ हुन्थ्यो, किनभने हाम्रो पैसा हो नि त, हाम्रो पैसा अरू कुनै विदेशीलाई दियो भने हाम्रो टाउको दुखाइ भइहाल्छ त, हो नि होइन। र यो अमेरिकन मान्छे रहेछ, अमेरिकन मान्छेलाई त्यहाँको सरकारले दियो, हामीलाई मतलब हुनु भएन है। र यहाँ ध्यान त, भन्नाले सी डिक्लेयर द फलोइङ सोर्सेज अफ इन्कम, भन्नाले उसले आफ्नो इन्कमहरू डिक्लेयर गर्यो, के भन्यो त उसले, हेर्नु त, स्यालेरी डलरमा छ, यसको मिनिङ उसको सरकारले उसलाई स्यालेरी दिइरहेछ, हामीलाई मतलब छ छैन, हाम्रो सरकारले दिएको भए मतलब हुन्थ्यो। उसको सरकारले उसलाई डियरनेस अलावेन्स दियो, डियरनेस भनेको के हो, डियरनेस, ओ माई गॉड कति राम्रो, डियर भनेको प्यारो, अलावेन्स भनेको भत्ता, प्यारो भत्ता हो, नो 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 नो, प्यारो भत्ता छैन नि, यो भनेको त महँगी भत्ता हो है, प्यारो भत्ता छैन। ल अब तपाईँलाई याद हुन्छ, महँगी भत्ता भनेको प्यारो भत्ता हो, डियरनेस अलावेन्स होइन, नामले कति स्विट छ हेर्नु त। भन्नाले अमेरिकन मान्छेलाई उसलाई प्यारो भत्ता देओस्, सैलरी देओस्, हामीलाई मतलब छैन, फरेन अलावेन्स पनि दियो, हेर्नु त, विदेशमा, भन्नाले नेपालमा आए बापत उसलाई पैसा दिइरहेछ, हामीलाई मतलब छ छैन, विन पल गेन, ओ माई गड, मैले तपाईँलाई आजै पढाएको होइन त, हेर्नु त कहाँ पढाए थिएँ, यही पढाएछु। यदि क्वेश्चनमा विन फल गेनहरू छ भने पहिलो पोइन्टमै थियो त, यो 2 नम्बरको पहिलो पोइन्ट हेर्नु त, मैले तपाईँले के लेखाए थिएँ, यदि लटरीबाट आयो, प्राइजबाट आयो, विन फल गेनहरू आयो भने क्वेश्चनमा तपाईँहरूले झुक्याउनको लागि दिएको त्यसलाई हामी के गर्छौँ, इग्नोर गर्छौँ, भनेको यो विन फल गेनलाई के गर्ने, माया मारिदिने, बाई बाई टाटा गरिदिने है, यसको मिनिङ यो क्वेश्चनको लेन्थलाई मात्रै बढाउँदैछ, भनेको यति पोइन्ट सबै दियो क्वेश्चनको लेन्थ बढाउनको लागि, केही काम छ, नो काम, केही काम छ छैन, हेर्नु त, तर फर्स्ट टाइम गर्नुभयो भने यो सबै पोइन्ट गरेर आउनुहुन्छ, र खानु के हुन्छ, आलु, भन्नाले ट्युले हामीलाई फेल गराइदिन्छ, हामी भन्छौँ हामी त लेखेर आए थिए, ठिक लेखेर आउनु पर्यो नि। ला क्वेश्चनमा के निकाल्नु छ, हर रेसिडेन्सियल स्टेटस र ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम त केही छँदै छैन, बिचरा ऊ नेपालमा आएर अमेरिकन मान्छे केही कमाएकै छैन भने उसलाई किन ट्याक्स लिनुहुन्छ, होइन, उसको बाँकी यो जति पनि छ, स्यालेरी, डियरनेस अलावेन्स, फरेन अलावेन्स, विन फल गेनहरू, त्यो कसले दियो, यो अमेरिकन मान्छेलाई त्यहाँको सरकारले दिइरहेछ, हामीलाई मतलब छ छैन,
कति राम्रो क्वेशन, पहिलो क्वेशन नै कति राम्रो पर्यो। पहिलो रेसिडेन्सियल स्टेटस निकाल्नु पर्यो भनेको मिनिङ के, त्यो नेपाली हो कि विदेशी हो भन्ने कुरा निकाल्नु पर्यो। ल सल्युसन लेखिहालौँ छिटो छिटो, सल्युसनमा लेखौँ। ल ए नम्बरमा हामी के दियौँ, ए नम्बरमा हामी स्टेटस या रेसिडेन्सियल स्टेटस भनेर लेख्छौँ, रेसिडेन्सियल स्टेटस भनेर हेडिङ लगाउनु, किनभने यही निकाल्नु थियो। ल विदेशी मान्छे छ नेपालमा आएछ, डेज काउन्ट गर्ने कि नगर्ने, गर्ने। कुनै नेपालीलाई नेपाल सरकारले बाहिर पठायो भने हामी डेज काउन्ट नगर्ने, तर यो विदेशी मान्छे नेपालमा घुम्न आयो अमेरिकन मान्छे हामी छोडिदिने, नो। हामीले हेर्नु पर्यो नेपालमा कति दिन बस्यो, त्यही भएर हामी निकाल्छौँ स्टेड इन नेपाल, स्टेड इन नेपाल हामी निकाल्छौँ, नेपालमा कति दिन बस्यो। ल कहिले आयो नेपालमा, यहाँ ध्यान दिनु त, फर्स्ट कार्तिकमा हो, फर्स्ट कार्तिक होइन, ध्यान दिनु न, फर्स्ट कार्तिकमा हो भनेको फ्रम फ्रम फर्स्ट कार्तिक, कार्तिक महिनामा आयो, फर्स्ट कार्तिक टु कहिलेसम्म, ल दिएकै छैन। यदि क्वेसनमा यसरी केही पनि दिएन भने हामी असारको इन्डसम्म लिन्छौँ। असारको इन्ड किन, किनभने श्रावण महिनामा हाम्रो आर्थिक वर्ष सुरु हुन्छ, असार महिनामा के हुन्छ सकिन्छ, त्यही भएर हामी असारको इन्डसम्म लिन्छौँ। जहिले नेपालमा आयो त्यो दिनदेखि लिएर असारको इन्डसम्म, असारको इन्डसम्म हामी काउन्ट गर्छौँ। ल कार्तिकदेखि लिएर असारको इन्डसम्म कति महिना, सबैजना आफ्नो काउन्टिङ गर्नु, मन्थ कति महिना भयो, चैत वैशाख जेठ असार, मलाई त 9 मन्थ लाग्यो है, तपाईँहरूको कति महिना भयो, 9 मन्थ मेरो लाग्यो। कार्तिकदेखि लिएर असारको इन्डसम्म कति, 9 महिना होइन, र 9 महिना र 1 महिनामा कति दिन, 30 दिन। अब यो नभन्नु सर कुनै महिनामा त बढी दिन हुन्छ, हामी 30 दिनको हिसाबले डेज काउन्ट गर्छौँ। ल कति दिन भयो, 270 दिन, 270 दिन भनेको 182 डेज भन्दा बढी होइन। अब यो नेपाली भयो कि विदेशी भयो, नेपाली भयो होइन, त्यही भएर लेख्नु सिन्स, सिन्स मिसेस सिमोन, सिन्स मिसेस सिमोन स्टेड इन नेपाल, स्टेड इन नेपाल फोर मोर देन, फोर मोर देन 182 डेज, फोर मोर देन 182 डेज, हेन्स एन्ड सी इज, एन्ड सी इज रेसिडेन्ट फर, रेसिडेन्ट फर ट्याक्स पर्पज, यसलाई हामी ट्याक्स पर्पजको लागि के मान्छौँ, रेसिडेन्ट मान्छौँ। सक्यो पहिलो बी नम्बर, हामीलाई ट्याक्सेबल इन्कम निकाल्नु छ, म ट्याक्सेबल इन्कम इक्वल टु डाइरेक्ट म निल लेखिदिन्छु। ट्याक्सेबल इन्कम भनेको यसको कति भयो, निल भयो, किन किन निल भयो, नेपालमा आएर त केही कमाए छैन, डाइरेक्ट मैले निल लेखेँ किन, कसैको एक्ज्याक्ट 182 डेज भयो भने के हुन्छ, त्यो नन रेसिडेन्ट हुन्छ, किनभने कानुनमा के लेखेको छ, मोर देन 182 डेज, एक्ज्याक्ट 182 दिन छ भने के हुन्छ, नन रेसिडेन्ट होइन, 182 भन्दा बढी हुनु पर्यो है त, 183 भयो भने 182 भन्दा बढी होइन, त्यो रेसिडेन्ट हो। ल यसको नोट एउटा लेख्नु पर्यो, के नोट हामी लेख्ने, जुन पहिलो लेखे थियौँ पहिलोमा नोट हामी किन लेख्छौँ, किनभने यो पोइन्टहरू तपाईँले किन इग्नोर हान्नु भयो, विदेशी मान्छेलाई उसको सरकारले पैसा दिएको भएर हामी ट्याक्स लिँदैन, यही हामी पढेको होइन फर्स्ट जेनरल पोइन्टमा, ध्यान दिनु त, यो मैले डान्स गर्ने मान्छे बनाएको थिएँ, पहिलो पोइन्टमा के पढ्नु भएछ, नो ट्याक्स पढ्नु भएको होइन, यो होइन विदेशी मान्छेलाई उसको सरकारले केही दियो भने हामी ट्याक्सै लिँदैनौँ, पहिलो पोइन्ट हामी यही सिक्यो। हेर्नु न यो मिस्टर मिसेस सिमोना भनेको, या सिमोन भनेको अमेरिकन मान्छे रहेछ,
अमेरिकन मान्छेलाई त्यहाँको सरकारले स्यालेरी देओस्, प्यारो भत्ता देओस्, फरेन अलाउन्स देओस्, विन्डफल गेन देओस्। प्यारो भत्ता छैन है, फेरि महँगी भत्ता हो त्यो, नत्र तपाईँहरूलाई फेरि प्यारो भत्ता याद भइहाल्छ। ल नोटमा के लेख्नु? अमाउन्ट, त्यही पोइन्ट यहाँ याद गर्नु, लेखिदिने अमाउन्ट रिसिभ बाई, अमाउन्ट रिसिभ बाई फरेन सिटिजन, फरेन सिटिजन फ्रम पब्लिक फन्ड अफ, फ्रम पब्लिक फन्ड अफ फरेन गभर्मेन्ट इज, फरेन गभर्मेन्ट इज एग्जेम्प्ट फ्रम ट्याक्स, एग्जेम्प्ट फ्रम ट्याक्स भनेको ट्याक्स लाग्दैन। यति लेखेर आउनुभयो भने 5 मार्क्स पाउनुहुन्छ। आजलाई यति नै राखौँ। मोर स्टडी मोर कन्फ्युजन, नो स्टडी नो